गजल साहित्यको त्यो विधा हो जसको गायन कलासँग निकै नै नजिकको सम्बन्ध हुन्छ र प्राय गजलमा जिन्दगी र प्रेमको कुरा गरिन्छ। यी भावहरूलाई लयबद्ध सरल र प्रतीकात्मक रूपमा गजलमा उतारिएको हुन्छ। गजल सुन्दा मानिसहरूले धेरै नै आनन्दको महसुस गर्छन् र त्यही भएर होला गजलको श्रोता पनि धेरै छन्। आज हामी यही गजलको बारेमा कुरा गर्दैछौँ र जान्ने प्रयास गर्नेछौँ आखिर गजल के हो र गजल र गीत बीचको भिन्नता के हो। तसबिन अनुज थापा यहाँलाई स्वागत गर्न चाहन्छ ईश्वर फडे गजल विशेषमा। गजल साहित्यको त्यो विधा हो जसले गायन कलासँग अति घनिष्ठ सम्बन्ध राख्छ। अधिकांश गजलमा जिन्दगीको कुरा गरिन्छ, प्रेमको कुरा गरिन्छ। मानिसको जीवनलाई लयबद्ध सरल र प्रतीकात्मक रूपमा गजलमा उतारिएको हुन्छ। गजलले मानिसको मनलाई छुन्छ, भित्रैसम्म हल्लाइदिन्छ र त मानिसहरू रात रातभर गजल सुनेर बिताउन सक्छन्। गजललाई सङ्गीतको विशिष्ट स्वरूप पनि भनिन्छ। आज हामी इश्यु अफ डेमा यही गजललाई लिएर कुरा गर्दैछौँ। गजल फारसी उर्दू हिन्दी हुँदै नेपाली भाषामा आएको हो। पहिले फारसी र उर्दू भाषाका गजललाई आफ्नो स्वरले सजाएका थिए गुलाम अली, जगजित सिंह, पङ्कज उदास, तलत अजिज, चित्रा सिंह, अनुप जलोटा लगायतका गायक गायिकाहरूले। आज जाना प्यार की जादूगरी क्या चीज है। नेपालमा गजल भित्राउने श्रेय जान्छ युवा कवि मोतीराम भट्टलाई। अरू देशमा जस्तै नेपालमा पनि गजल त्यतिखेर चर्चित भयो जब यसलाई सङ्गीत मार्फत श्रोतासम्म पुर्याइयो। से यो दिलैमा गजलुती ठुला ठुला आँखा दिया बनी बसे यो दिलैमा। गुलाम अली जस्ता गायकले म बिबी शाहको गजलुती ठुला ठुला आँखा गाउँदा त्यो गजललाई मन नपराउने कोही पनि थिएनन् र छैनन् पनि। पछिल्लो समय नेपाली गजलहरू पनि निकै चर्चित बनेका छन्। आनन्द कार्की, देविका प्रधानले वर्षौँ पहिले गाएका गजलहरू पनि धेरै रुचाइएका थिए। त्यस्तै जेबी संयोगीद्वारा लेखेको गजल जुन जगजित सिंहले आवाज दिएका थिए कुन माया सदर्भोलाई पनि निकै रुचाइएको थियो। केही समय अघि आएको विपिन किरणद्वारा लिखित नबिर्से तिमीलाईलाई नै लिउँ। पछिल्लो समयमा यो गजलबाट विपिन र अन्जु दुवै स्थापित भए।
अझ शीतल गुरुङ अर्थात् शीतल कादम्बिनीले कादम्बिनी नामकै गजल एल्बम निकालेर गजल संगीतमा एउटा नयाँ आयाम थपिन्। यी गजलकारका कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आयो, धेरै चोटि मरे मत जस्ता गजलहरू त गजल नसुन्नेहरूको पनि जिब्रोमा झुन्डिन पुग्यो। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। र आज हामी ईश्वर डे मार्फत गजलको कुरा गर्दैछौँ। गजल शब्दको अर्थ र इतिहासको बारेमा विभिन्न विद्वानहरूले आफ्नै तरिकाले मत दिए तापनि गजलमा हुनुपर्ने मूलभूत तत्त्वहरूमा भने त्यति धेरै मतभिन्नता पाइन्न। शेर, काफिया, रदिफ, मतला, बकता, तखलुस, बहर गजलका तत्त्व हुन्। आखिर के हो गजल र कसरी लेखिन्छ यति सुन्दर गजल? आखिर के हो त गजल र गजल र गीत बीचको भिन्नता आखिर के हो? किनभने सामान्य श्रोतालाई त गीत र गजल उस्तै उस्तै पनि लाग्न सक्छ। यसबारेमा आज हामी थप जानकारी हासिल गर्नेछौँ। हामीसँग हुनुहुन्छ एक दशकभन्दा बढी समयदेखि यो गजल विधा जस्तै गीत विधामा स्थापित नाम हो उहाँको। उहाँ हुनुहुन्छ गीतकार तथा गजलकार शीतल गुरुङ कादम्बिनी, र उहाँलाई हामी कादम्बिनी भनेर सम्बोधन गर्छौँ किनभने त्यही नामबाट उहाँ स्थापित हुनुभएको छ। कादम्बिनी दी, यहाँलाई स्वागत छ ईश्वर फुडेमा। थ्याङ्क यू दी। के छ हालखबर आजकल तपाईँको? ठिक छु, व्यस्त छु, अस्त व्यस्त हुन्छ कविहरू व्यस्त भन्दा पनि है। गर्दैछु कामहरू, आफ्नो धर्म हो होइन। श्रोताहरूले जुन एक्सपेक्टेसन राखेका हुन्छन् उहाँहरूको चाहिँ आशालाई निराशामा बदल्नु हामीले हुँदैन, र काम गरिराखेको छु। अहिले निर्जरी बजारमा आउँदैछ, हजुर, पुरै काम भइसकेको छ। र फेरि अर्को आभास श्रेष्ठ भन्ने एकजना भाइ हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, उहाँसँग फेरि सोलो गरिराखेको छु, न्यु इयरमा रिलिज गर्ने गरेर। आभार एल्बम पनि आउँदैछ। श्रोताहरूले दिदीलाई सम्बोधन गर्दाखेरि शीतल दिदी भन्नुहुन्छ कि कादम्बिनी दिदी भन्नुहुन्छ, कसरी के भनेर सम्बोधन गर्नुहुन्छ प्राय? कसैले शीतल कादम्बिनी दिदी भन्छ, कसैले कादम्बिनी दिजु भन्छ, कोहीले शीतल दाई पनि भन्छन् होइन। स्वभाव त्यस्तो छ कि उहाँहरू जम्मै सबैसँग घुलमिल हुने, अलिकति त्यो छोरा मान्छेहरूको भिडमा पनि त्यो त्यो किसिमको अलि हेजिटेट नहुने, अनि सबैलाई समान व्यवहार गर्ने, अनि काम पनि त त्यस्तै गर्छ, दाई हो त भन्छन् कि भाइ भाइहरूले। अनि गीतकार दाजु, शीतल कादम्बिनी गीतकार दाजु भनेर सम्बोधन गर्छन् तपाईँलाई। जस्तै शीतल त रेडी मुभी राखिदिनु भएको नाम भयो, माता पिताले राखिदिनु भएको नाम होला होइन, कादम्बिनी त तपाईँको साहित्यिक नाम भन्नु। कुनमा चाहिँ बढी तपाईँलाई खुसी लाग्छ, कुन यो नामले सम्बोधन गर्दै खुसी लाग्छ भने चाहिँ शीतल कि कादम्बिनी? मलाई दुइटै नामबाट म गर्व गर्छु आफूलाई होइन, किनभने शीतल र कादम्बिनी जुन नाम एकदम रिलेटेड छ कि। कसरी भने जब कादम्बिनी गर्जिन्छ होइन, बर्सात हुन्छ तब नै शीतल हुन्छ, अनि त्यही भएर मेरो नामसँग त्यो म्याच खाने हुनाले शीतल, अनि त्यही भएर अनि मैले कादम्बिनी पनि त्यहाँ थपेको। र कादम्बिनीको चाहिँ अर्थ व्यापक छ होइन, जस्तै अब हमेसा कदम्बको फेदमा प्रतीक्षारत आफ्नो प्रेमीलाई होइन पर्खिराख्ने प्रतीक्षारत राधिकाको नाम पनि कादम्बिनी हो, र मेघमाला अथवा होइन त्यसलाई पनि कालो मडारिएर आउने पानी पार्न सक्ने क्षमता बोकेको जुन कालो बादल छ त्यसलाई पनि चाहिँ कादम्बिनी भन्छ। र सोमरस रक्सी जसलाई ग्रहण जसलाई सेवन गरेर मान्छेमा एउटा मादकता छाउँछ, मान्छे लट्ठिन्छन्, त्यस्तै मेरा सिर्जनाहरूले मान्छे लट्ठिउन् होइन, त्यो किसिमले सबै कुरा। तपाईँको अगाडि त्यहाँ हामीले एउटा कप राख्दैछौँ, किन राखेको होला तपाईँलाई के लाग्छ?
एक्चुअली गजल के हो भने म तपाईँलाई सोधिहाल्छु होइन, सिन्स तपाईँ यहाँ आउनुभएको छ, यस्तो स्थापित नाम हो तपाईँको र गजल तपाईँको मैले धेरै सुनेको छु पनि, र गजल कसरी मजाले गाउनुहुन्छ त्यो मलाई थाहा छ क्या, धेरै श्रोता थाहा नहुनसक्छ, त्यसैको लागि त्यो मैले त्यहाँ कप राखिदिएको र त्यहाँ एउटा केही राखेको छु हामीले, जसले गर्दा तपाईँलाई सजिलो होस् भनेर। गजल के हो भन्ने प्रश्न म एकछिनपछि सोध्छु, सबभन्दा पहिला एउटा गजल सुनिहालौँ। एउटा गजल मदिराको गजल, म अहिले चाहिँ ससुर होइन ससोर वाचन गर्छु, वाचन मात्र गर्छु, वाचन मात्र र मदिराको गजल, मदिराको गजल त्यहाँ दर्शक त्यहाँ मदिरा चाहिँ छैन। जीवनसँग लड्दा लड्दै थाक्न थालेको छु, जीवनसँग लड्दा लड्दै थाक्न थालेको छु, हिजो आज थोरै थोरै चाख्न थालेको छु। परि आउँदा आफन्तले हात झिकिदिन्छन्, हात झिक्ने भनेको तपाईँको हाम्रो टिपिकल वर्ड शब्द हाम्रो गाउँले भाषामा, कसैले परि आउँदाखेरिमा पछि पर्नु, सहयोग गर्नुबाट, माया गर्नुबाट, अथवा उसलाई पर्दाखेरिमा काम नआउनु, त्यसलाई भन्छ हात झिक्नु भन्छ के। परि आउँदा आफन्तले हात झिकिदिन्छन्, परि आउँदा आफन्तले हात झिकिदिन्छन्, यसैसँग हार गुहार माग्न थालेको छु, हिजो आज थोरै थोरै चाख्न थालेको छु। कसैबाट नपाएको ऊर्जा यसले दियो, कसैबाट नपाएको ऊर्जा यसले दियो, जिन्दगीको रथ मैले हाँक्न थालेको छु, हिजो आज थोरै थोरै चाख्न थालेको छु। पशुपति गुहेश्वरी धाए बागेश्वरी, पशुपति गुहेश्वरी धाए बागेश्वरी, मधुशालातिर अब लाग्न थालेको छु, मधुशालातिर अब लाग्न थालेको छु, हिजो आज थोरै थोरै चाख्न थालेको छु। थ्याङ्क यू। हिजो आज थोरै थोरै चाख्न थालेको छु, र यो मदिरा होइन, यो अर्कै नै हो यो। दी, गजल भनेको के हो? गजल भनेको अब यसको यसलाई भनेर डिफाइन गरेर साध्यै छैन। गजल त्यो चिज हो, त्यो अमूल्य, त्यो कुनै यसलाई कुनै चिजसँग तुलना गर्न पनि मिल्दैन। यति गहिराई, यति गहिरो हुन्छ कि यो चिज जति बुझ्यो के हो भन्नै सकेको राखेको छैन मैले आफै, होइन, जति बुझ्यो उति झन् झन् आफैले आफैमा के अज्ञानताको बोध हुने के, मैले त केही जानेकै छैन, होइन। जति तल जानुहोस् तपाईँ समुद्रको तलमा, कहिले त्यो अनन्त त्यो डेप्थ जुन एउटा गहिराइ भेट्न सक्नुहुन्छ त, सक्नुहुन्न नि त्यो त्यो समुद्रमा जसरी अब त्यहाँ पुग्नै सक्ने त बल्ल त्यो गजलकार भयो, होइन। त्यहाँ पुगेर त्यो चिज ल्याउनु पर्छ तब गजल हुन्छ त्यो, र यो सतहमा यता यसरी खोजेर गजल पाउँदैन। र गजल फुलको यति मिठो सुगन्ध हो, तपाईँ मुठीमा बान्नुहोस् तर फैलिरहेको हुन्छ जताततै त्यो सुगन्ध, होइन। र त्यो घाम हो, एउटा किरण हो, त्यो एकछिन त बादलले छेक्ला त्यसलाई, होइन, त्यतिखेर मात्रै त्यति त्यस्तो हुन्छ त्यो। नत्र भने गजललाई एउटा प्रकाशसँग तुलना गर्नुहोस्, होइन, र त्यो एउटा मोतीसँग तुलना गर्नुहोस्, बासनासँग, होइन, तुलना गर्नुहोस्। त्योभन्दा पनि अझै गहिराई जुन गजलमा छ मैले आफै भेट्न सकेको छैन त्यो गहिराइ। र कति ठुल्ठुला गजल विद्वानहरू, गजल गोरु हुनुहुन्छ, उहाँहरूले जुन गजलको जुन एउटा परिभाषा दिनुभएको छ, त्यो परिभाषा पढेर पनि प्रमाणित हुन्छ गजल के हो। गजललाई सतहमा खोजेर, गजललाई मान्छेको एकछिन क्षणिक मनोरञ्जनको जुन एउटा माध्यम गर्नलाई चाहिँ बनाउनु हुँदैन भन्ने मेरो चाहिँ अनुरोध गर्छु। र भाइ बहिनीहरूले पनि, होइन, आफूभन्दा सानसाना मेरो भाइ बहिनीहरू छन्, धेरै भाइ बहिनी छन् गजलकारहरू, होइन, उहाँहरूलाई के अनुरोध गर्छु भने गजललाई मजाक नसम्झनुहोस्, होइन, र गजललाई चाहिँ एकदमै बुझेर मात्रै लेख्नुहोस्, बुझेर मात्रै गजल वाचन गर्नुहोस्, होइन, त्यो भनेर अनुरोध गर्छु म। दि, यो गजल गायो भने मात्र त्यो सार्थक हुन्छ, लेखेर मात्र सार्थक हुन्न भन्छ? होइन होइन, गजलमा त्यो दम हुन्छ, पावर हुन्छ, वाचनले मान्छे ढलाउँछ, साँच्चै भनेको गजल त्यति शक्तिशाली हुन्छ।
होइन गजललाई त्यो सङ्गीतमा चाहिँ एउटा ऊ गर्न त झन् राम्रो कुरा, सुनमा सुगन्ध नै भइहाल्यो. त्यसले गजलले खोजेको जुन भाव, जुन बोकेको भावलाई सङ्गीतकारले बुझेर त्यसलाई चाहिँ सङ्गीतबद्ध गरिदिनु भयो भने त उहाँहरूलाई त हामी सेल्युट पनि मार्छौँ होइन. र गजल त्यो गाएर मात्रै गजल हुने होइन, नगाए पनि त्यो गजल वाचनले मात्रै पनि त्यतिकै सशक्त चाहिँ गर्न सक्छ गजल वाचनले. ठिक छ, भनिहाल्नु तपाईँ आफैले एउटा गजल वाचन गरिदिनुहोस् न त्यसपछि. एकदम साङ्गीतिक माहौल बनाउनु मन छ हामीलाई, यो इसोफेडेमा गजल के हो भनेर थाहा पाउनु पनि मन छ हामीलाई, गजल गीतको भिन्नता पनि थाहा पाउनु मन छ, र तपाईँलाई वाचन गरेको पनि हामी प्रत्यक्ष सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ. अहिले म ससुर एउटा गजल वाचन गर्छु. यो मुतकारी बहरमा छ, बहरे मुतकारी मुसम्मन सालिम भन्छौँ हामीले, र यसलाई नेपालीमा भन्दा भुजङ्ग प्रयात छन्द. र सुनिराख्नु भएको होला भाइ बहिनीहरूले, हेरिराख्नु भएको छ भने यो चाहिँ बहरमा लेख्ने रहर राख्नुहुन्छ भने चाहिँ यो चाहिँ कस्तो भने लघु गुरु गुरुमा छ. यो लघु गुरु बाह्र अक्षरीय भुजङ्ग प्रयात अर्थात् बहरे मुतकारी. यो गजल सरोजा दिवानले गाइसक्नु भएको छ, उहाँको छुट्टै लय छ, मेरो आफ्नो स्वनिर्मित लयमा म गुनगुनाउने कोसिस गर्छु. बनायौ तिमीले बहाना अनुठो, बनायौ तिमीले बहाना अनुठो, बुझेरै नसक्ने जमाना अनुठो, बुझेरै नसक्ने जमाना अनौठो, कहाँ हो हमेसा हतारै छ भन्छौ, कहाँ हो हमेसा हतारै छ भन्छौ, हरेयो नदीको रमाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो, धनुर्धारी एउटै मरे छन् हजारौँ, धनुर्धारी एउटै मरे छन् हजारौँ, लगायो घरीके निशाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो, थियो गीत मेरो थियो धुन मेरै, थियो गीत मेरो थियो धुन मेरै, सुनायो तिमीले तराना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो, दिलैको सदनमा सजाएर माया, दिलैको सदनमा सजाएर माया, दियो जिन्दगीको खजाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो. धन्यवाद. बुझेरै नसक्ने जमाना अनौठो. यो गजल हामी जब सुन्छौँ नि प्रायः यदि यो गजलहरू प्रायः प्रेमसँग सम्बन्धित गजलहरू नै बढी चलेका हुन् अथवा लेखिएका हुन्? होइन, त्यो सङ्गीत गर्दा त अब प्रेम सम्बन्धी नै अलिकति राम्रो सुहाउँछ. अब ढुङ्गा मुढाको बम बारुदको गजल त अलिक सुहाउँदैन. गजल कोमल हुनुपर्छ, शालीन हुनुपर्छ, सभ्य भव्य हुनुपर्छ जस्तो मलाई लाग्छ. किनभने गजलमा बमबारुद हुनुपर्छ, त्यो पनि लेख्छौँ हामी होइन, समसामयिक गजलहरू होइन, जुन परिस्थितिले मागेको छ त्यो पनि हामी लेख्छौँ, तर पनि सङ्गीतमा अलिकति सुइटेबल अलिक सुहाउँदैन जस्तो लाग्छ. र गजल चाहिँ कोमल शालीन सभ्य नै हुनुपर्छ. अलिकति उच्छृङ्खल गजलहरू पनि बजारमा आइराखेको छ होइन, त्यसलाई रोक्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत चाहिँ विचार. र गजल चाहिँ अलिकति त्यो शृङ्गारमा पनि एउटा त्यो एउटा जुन एउटा अलिकति भनौँ न अलिकति कस्तो भाषामा भनौँ मैले, शृङ्गारिक पनि हद
हद नाग्न सक्छ तर शालीन ढङ्गले शिष्ट भाषामा कसैले नबुझ्ने गरेर होइन त्यसरी गजललाई शृङ्गारिक बनाउन सकिन्छ. सिधै अब किन झऱ्यौ किन यस्तो गऱ्यौ अब यस्तो यस्तो थियो यस्तो यस्तो भयो भने जुन एउटा अलिकति अलिकति भल्गर गजल मैले यहाँ अर्को सन्दर्भ जुन खोजेको यो पछिल्लो समय सामान्य मान्छेले बुझ्ने भाषामा रोमान्टिक भनौँ न यस्ता गजलहरू हिट भइरहँदाखेरि रोमान्स रोमान्टिक बनाउने नाममा शृङ्गारिक भावहरू प्रकट गर्ने नाममा अलि उशृङ्खल शब्दहरू अथवा उशृङ्खल भाव भङ्गीहरू होइन त्यो बढी आइरहेको हो कि जस्तो लाग्छ पछिल्लो सिधै सिधै झन् रोडमा चौराहामा सिधै भनौँ न निर्वस्त्र उभिएको जस्तो गजलहरू पनि आइरहेको छ त्यसले गर्दा त्यो हुनु हुँदैन. गजल ले भन्न खोजे पनि भन्न खोज्छ तर भनेको हुन्छ ऊ एकदम पुरा त्यो भित्र यति ऊ हुन्छ कि भल्गरनेस हुन्छ तर कसैले थाहा नपाउने हुन्छ के शालीनता हुन्छ भद्र हुन्छ के त्यो त्यो हुनुपर्छ. वास्तवमा यो साहित्य भनेको त्यति सोझो सिधा ट्वाक्क भनेको नारा लगाएको जस्तो होइन के गजल चाहिँ त्यस्तो हुनु हुँदैन जस्तो मलाई लाग्छ. र कति गजलहरू सुन्दाखेरि अलिकति दुई अर्थी गजलहरू पनि खुब दुई अर्थी नै हुनुपर्छ गजल त दुई अर्थी बहुअर्थी हुनुपर्छ र त्यो गजल दुई अर्थी बहुअर्थी हुँदाखेरि त्यो अर्थ चाहिँ कता कता हुन्छ नि अघि हामीले भनेको जस्तै नपच्ने हो कि टाइपको गजलहरू पनि लेखिने गरेका छन् सुनिने गरेका छन् त्यस बारेमा तपाईँको धारणा के छ कि लेख्नै पर्छ त्यो समयको माग हो त्यो होइन त्यो हुँदैन किनभने फेरि त्यस्तै गजल जब कसैले वाचन गर्यो भने सबभन्दा बढी ताली पाएका हुन्छन् त्यो एकछिन तालीको स्टेजमा त्यो त्यो एङ ओहरूलाई अलिकति मान्छेलाई माहौल तताउनलाई त्यस्तो बनाएको हुन्छ त्यो छडेको हुन्छ त्यो दीर्घकालीन त्यो बज्दैन त्यो धेरै त्यसको आयु लामो हुँदैन. कसको आफू गजल लेख्नुहुन्छ गजलमा गायकहरूलाई गायिकालाई गीत गाउन पनि दिनुहुन्छ आफू चाहिँ कसको गजल बढी सुन्नुहुन्छ पढ्नुहुन्छ? मैले पढ्ने गजल अब मिर खयाम होइन अहमद फराज धेरै छन् अब गजल गोहरू धेरै रेस्पेक्टेड गजल गोहरू हुनुहुन्छ अनि उहाँहरूलाई उहाँहरूको गजलहरू पढ्छु. धेरै अल्छी पनि छु म फेरि अलिक धेरै पढ्दैन है एकदम नडाटिकन म भन्छु अल्छी छु धेरै पढ्दिनँ र राम्रो किताब चाहिँ म पढ्छु नराम्रो अब त्यसको पनि त्यो क्याटेगोरी छुट्याएर राखेको हुन्छु मैले होइन अनि पढ्छु र सुन्ने गजलमा चाहिँ नेपालीमा भन्नुपर्दा अहिले गजल पहिला पहिला गजल भनेर गाइएका जुन गीतहरू गीतहरू होइन पनि छन् र अहिले आएर गजल चाहिँ अलिकति त्यसले चाहिँ छुट्टै आफ्नो पहिचान चाहिँ कायम गरिसकेको छ. जब शिवले जुन गाएको छ अनि जगजित हाम्रो जगदीश समाल होइन अन्जु पन्त अञ्जना गुरुङले पनि गाएको छ अनि धेरै राम्रो अब मिलन अमात्यहरू होइन अब हाम्रो के भन्छ प्रमोदजी हुनुहुन्छ दिनेश गौतम भाइ हुनुहुन्छ अनि धेरै अहिले गजलकोहरू धेरै गजलकारहरू जत्तिकै गायकहरू पनि सङ्गीतकारहरू पनि उत्तिकै धेरै भइसकेको सङ्ख्या सङ्ख्यात्मक हिसाबमा र अहिलेका गजलहरू नै हुन् र अब अहिले यहाँ मैले सुने एउटा दुइटा तपाईँहरूले बजाउनु भएको गजल भनेर गीत पनि बजेको छ तिनीहरू चाहिँ लाई चाहिँ गजल भन्न भनिदिनु भयो अलिकति गजलले न्याय पाउँछ. अब ब्रेकतिर जाँदैछु त्यही त कतिमा हामी आफै पनि कन्फ्युज छौँ कति अडियन्सहरू पनि कन्फ्युज हुनुहुन्छ गीत र गजलको भिन्नता हामीले छुट्याउने कसरी त त्यो बारेमा हामी ब्रेकपछि कुरा गर्नेछौँ र ब्रेकमा जानु अघि विदेशी कलाकार गायक गायिका को को मनपर्छ तपाईँलाई गजल गाउनु? म गुलाम अलीको फ्यान हुँ होइन जगजित र चित्रा पनि मेरो के अरे को पनि म एकदम ठुलो फ्यान हुँ र धेरै धेरै गजल गायकहरू हुनुहुन्छ राम्रो राम्रो गजल अब होइन मेहन्दी हसनदेखि लिएर सबै सबै म मन पराउँछु पराउनुहुन्छ हुन्छ. अब त्यसपछि एउटा हामी ब्रेकतिर जान्छौँ र ब्रेकमा जाँदा जाँदै उहाँकै उहाँलाई मनपर्ने एकजना गजल गायकको गीत छोड्दैछौँ. बेखुदी क्या चीज है ये
उनसे नजरे क्या मिली, रोशन फिजाएं हो गई। रोशन फिजाएं हो गई, आज जाना प्यार की जादूगरी क्या चीज है, आज जाना प्यार की जादूगरी क्या चीज है। इश्क कीजिए फिर समझिए, इश्क कीजिए फिर समझिए, जिंदगी क्या चीज। खुलती जुल्फों ने सिखाई मौसमों को शायरी, ला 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 ला।